नेपाल आगामी वर्ष वेस्ट इन्डिजमा आयोजना हुने टी ट्वेन्टी विश्वकप खेल्ने सपनामा एक खुड्किलो माथि चढेको छ विश्वकपको एसिया क्षेत्र थनरोडको पहिलो खेलमा सिङ्गापुरमाथि सहज जित निकाल्दै नेपालले शानदार सुरुवात गरेको छ सिङ्गापुरले दिएको एक सय छयालिस रनको लक्ष्य सोह्र दशमलव तीन ओभरमा भेटाउँदा नेपालले मात्र दुई विकेट गुमायो केही दिनअघि त्रिगोणात्मक टी ट्वेन्टी सिरिजको फाइनलमा युएसँग पराजित हुँदा कमजोर देखिएको नेपाली टोलीले फेरि आफ्नो लय समातेको छ अघिल्लो खेलमा शानदार अर्धशतक प्रहार गरेका नेपाली ओपनर कुशल भुटतेलले यो खेलमा पनि आफ्नो लयलाई निरन्तरता दिएका छन् जुन नेपालका लागि निकै खुसीको कुरा हो सिङ्गापुरसँगको खेलमा कुशलले अडचालिस बलमा चौहत्तर रन बनाए त्यस क्रममा उनले आठ चौका र दुई छक्का प्रहार गरे पहिलो विकेटका रूपमा आसिफ शेखलाई गुमाउँदा नेपालको खातामा चौरासी रन बनिसकेको थियो यसले ओपनिङ पार्टनरसिप लयमा रहेको देखाउँछ जुन प्रतियोगितामा आगामी खेलहरूका लागि बलियो पक्ष हो पहिलो खेलमा शानदार जित निकाल्ने क्रममा नेपालको बलिङ पक्ष पनि आफ्नो बलियो फर्ममा देखिएको छ त्रिकोणात्मक टी ट्वेन्टी नखेलेका सन्दीपले विश्वकप छनौटमा पुनरागमन गर्दै दुई विकेट लिए गत सिरिजमा उत्कृष्ट बलिङ गरेका करण केसीले सिङ्गापुरसँगको खेलमा पनि दुई विकेट चड्काए अविनाश बोहराले तीन तथा युवा खेलाड़ी गुलसन झाले दुई महत्त्वपूर्ण विकेट लिए टोलीमा केही खड्किएको स्पिन आक्रमण सन्दीपको आगमनसँगै ब्यालेन्स भएको छ अब नेपालले स्पिनर स्पिनरद्वय सन्दीप र रा ललित राजवंशीलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्नेछ यता पछिल्लो समय निकै लयमा रहेका नेपाली टोलीका खम्बा मानिने दिपेन्द्र सिंह ऐरी पहिलो खेलमा खेल्न पाएनन् अभ्यासका क्रममा सामान्य घाइते भएका ऐरीको खुट्टामा समस्या देखिएको बुझिएको छ उनको पुनरागमन हुन नसके नेपालका लागि केही समस्या देखा पर्नेछ सिङ्गापुरसँगको खेलमा दिपेन्द्रको स्थान युवा अलराउन्डर विवेक यादवले लिएका थिए यद्यपि नेपालका सङ्कटमोचक मानिने दिपेन्द्र जस्तो अनुभवी र भरपर्दो खेलाडीको अभाव पक्कै खड्किनेछ समग्रमा नेपालको बलिङ र ब्याटिङ दुवै पक्ष बलियो देखिएको छ गएको टी ट्वेन्टी सिरिजको फाइनलमा भोगेको पराजयले नेपाली पक्षलाई राम्रो सन्देश दिएको सोमबारको खेलले देखाएको छ टी ट्वेन्टी विश्वकप अन्तर्गत एसिया क्षेत्र छनौट प्रतियोगितामा नेपाल समूह एमा रहेको छ नेपाल रहेको समूहमा सिङ्गापुर मलेसिया र ओमान रहेका छन् यसैगरी समूह बीमा हङकङ कुवेत युएई र बहराइन रहेका छन् समूह चरणमा पहिलो र दोस्रो स्थानमा रहने चार टोली सेमिफाइनलमा प्रवेश गर्नेछन् फाइनलमा पुग्ने दुई टोलीले दुई हजार चौबिसमा वेस्ट इन्डिजमा हुने टी ट्वेन्टी विश्वकपमा स्थान बनाउने छन् पहिलो खेलमा सहज जित निकालेको नेपालका लागि सेमिफाइनलसम्मको यात्रा तय गर्न त्यति कठिन देखिँदैन त्यसका लागि नेपालले आफ्नो लयलाई निरन्तरता दिए मात्र पुग्छ तर सेमिफाइनलमा नेपालका लागि केही चुनौती हुन सक्छ खासगरी नेपाललाई भर्खरै मात्र पराजित गरेको युएई समूह बीमा रहेको छ सेमिफाइनलमा नेपालको भेट युएईसँग भए खेल चुनौतीपूर्ण हुनेछ यद्यपि टी ट्वेन्टी क्रिकेटमा अन्य टोलीहरूलाई पनि कमजोर आँक्न मिल्दैन लोभलाग्दो लयमा देखिएको नेपाली टोलीका लागि घरेलु भूमिमा आयोजित यस प्रतियोगिता आठ वर्षपछि टी ट्वेन्टी विश्वकपमा प्रवेश गर्ने सुनौलो अवसर हो यसअघि दुई हजार चौधको टी ट्वेन्टी विश्वकपमा स्थान बनाएको नेपालले अफगानिस्तान र हङकङलाई पराजित गर्दै सनसनी मच्चा आएको थियो त्यसपछिका तीनवटा विश्वकपमा नेपाल अभागी साबित हुँदै आएको छ हाल नेपाली दर्शक सामु घरेलु मैदानमा फेरि एकपटक नेपाली टोलीका लागि यो अवसर प्राप्त भएको छ यो प्रतियोगितामा कुनै पनि गल्ती गर्ने छुट नेपाली टोलीलाई छैन